हेलो एभ्रिवान, सबैलाई स्वागत छ यो भिडियोमा। आज हामी यस भिडियोमा MT4 र MT5 मा एकाउन्ट कसरी बनाउने, यसमा डेमो एकाउन्ट कसरी बनाउने र लाइभ एकाउन्ट कसरी बनाउने भनेर त्यो कुराहरु आज म सिकाउँछु। प्राय सबैले के गर्नुहुन्छ भने फोनमा पनि MT4 MT5 हाल्नुहुन्छ र एउटा डेमो एकाउन्ट क्रिएट गर्नुहुन्छ, वा PC मा पनि के गर्नुहुन्छ भने वेबसाइटमा डाइरेक्ट जानुहुन्छ र एउटा एप हाल्नुहुन्छ MT4 MT5। त्यसपछि तपाई के गर्नुहुन्छ भने तीनवटा डेमो क्रिएट गर्नुहुन्छ। त्यसो चाहिँ गर्दा चाहिँ के हुन्छ भने तपाईहरुले चाहिँ एउटा रियल ब्रोकर एकाउन्टबाट चाहिँ तपाईले डेमो क्रिएट गर्नु भएन। त्यसो गर्दा के हुन्छ भने स्प्रेड्स कति छ हैन, त्यसको स्पिड कति छ, जुन हामीले अर्डर राख्छौं त्यो कतिको फास्ट छ, चार्टहरु म्यानिपुलेट गर्छ कि गर्दैन, यस्ता कुराहरु हामीलाई थाहा हुँदैन। त्यसैले हामीले MT4 र MT5 मा डेमो एकाउन्ट चलाउने भए पनि हामीले एउटा ब्रोकरकै थ्रुबाट चाहिँ डेमो एकाउन्ट बनाउँदा राम्रो हुन्छ, किनकि हामीले त्यसो गर्दाखेरि त्यो ब्रोकरको प्लेटफर्मको बारेमा मजाले बुझ्छौं। स्पेड्स कति छ, अनि त्यसको एक्जिक्युसन स्पिड कति छ, कुन पेयरहरु छ, कमोडिटी छ कि छैन, स्टक छ कि छैन, यस्ता कुराहरु थाहा हुन्छ। त्यसैले हामीले चाहिँ सबसे सुरुमा चाहिँ के गर्नुपर्छ भने हामीले कुन ब्रोकरबाट बनाउने त्यो चाहिँ पहिला एउटा माइन्डमा राखिसक्नुपर्छ। र मेरो रिकमेन्डेसन तपाईले यदि चाहनुहुन्छ भने चाहिँ OctaFX कि त एक्सनेस भन्ने छ ब्रोकर, त्योबाट गर्दा हुन्छ। तर अरु पनि छन् ब्रोकरहरु, तपाईले जुन ब्रोकरबाट पनि गर्न सक्नुहुन्छ। डेमो एकाउन्ट बनाउन कुनै पनि ठुलो कुरो हैन। त्यसैले अब मैले एकाउन्ट कसरी बनाउने, कसरी तपाईले लाइभ एकाउन्ट बनाउने भनेर मैले अलरेडी भिडियोहरु त बनाइसकेको छु हैन, च्यानलमा तपाईले हेर्न सक्नुहुन्छ। त्यही पनि तपाईलाई म एकचोटी देखाउँछु। तपाईले एकाउन्ट बनाइसकेपछि के हुन्छ भने यहाँबाट तपाईले आफ्नो डेमो एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। अब यो PC मा यसरी आउँछ, फोनमा पनि तपाईले हेर्न सकिहाल्नुहुन्छ। ड्याशबोर्डमा गएपछि यसरी प्राइमेरी एकाउन्ट र मेरो कुन एकाउन्ट छ भनेर आउँछ र यहाँनिर मेरो 3टा एकाउन्ट भनेर देखाइरहेको छ र डेमोको कुन छ, यहाँ डेमोको 5000 भनेर देखाइरहेको छ हैन। यदि तपाईले फेरि डेमो एकाउन्ट बनाउनु पर्ने भयो भने तपाईले फेरि पनि बनाउन सक्नुहुन्छ। जस्तै ओपन न्यू एकाउन्ट गर्नुभयो भने अब यहाँ रियल के डेमो हुन सक्छ, त डेमो भनेर हाल्नुस् र MT5 कि MT4 भनेर सोध्छ, MT5 कि MT4 कि OctaFX भनेर ओक्टाटेरा भनेर सोध्छ। MT5 को चाहिँ एउटा के फाइदा छ भने यहाँनिर स्टक्सहरुमा पनि ट्रेडिङ गर्न मिल्छ है। MT4 सेलेक्ट गर्ने, लेभरेज कति छ सेलेक्ट गर्ने, तपाईले डेमो प्र्याक्टिस गर्दै हुन्छ। त्यसैले तपाईले रियल एकाउन्ट बनाउँदाखेरि कतिको लेभरेज गर्न चाहनुहुन्छ त्यति गर्न सक्नुहुन्छ। मैले 1:200 राखे र खाता पनि तपाईले कतिले स्टार्ट गर्न चाहनुहुन्छ त्यतिको राख्नु सक्नुहुन्छ। यहाँ 5000 छ, तपाईले 5000 डिपोजिट गर्नुहुन्छ आफ्नो रियल एकाउन्टमा सक्नु हुँदैन। वा तपाईले यसो पनि गर्न सक्नुहुन्छ। जस्तै तपाईले डेमो एकाउन्ट बनाएर चाहिँ माई फोरेक्स फन्डको मैले च्यालेन्ज पास गर्न सक्छु कि सक्दिनँ होला भनेर एउटा स्ट्र्याटेजी चेक गर्न चाहनुहुन्छ भने त्यतिको ब्यालेन्स तपाईले हाल्न सक्नुहुन्छ। जस्तै 5000 हैन, म 10000 वाला चाहिँ माई फोरेक्स फन्डको च्यालेन्ज दिन आड्दैछु, म आफूलाई चेक गर्दैछु डेमोमा भनेर चाहनुहुन्छ भने चेक गर्नलाई कतिको मैले प्रफिटेबल गर्न सक्छु, मैले त्यो तोकिएको प्रफिट टार्गेटहरु मिट गर्न सक्छु सक्दिनँ भनेर डेमो युज गर्न चाहनुहुन्छ भने यसरी गर्न सक्नुहुन्छ हैन। यसरी क्रिएट एकाउन्ट गरिसकेपछि के हुन्छ भने तपाईलाई यसरी यहाँनिर एउटा एकाउन्ट बनियो भनेर आउँछ। जस्तै पासवर्ड पनि दिएको छ, एकाउन्ट नम्बर पनि दिएको छ र सर्भर पनि दिएको छ र यति भइसक्यो। यति भइसकेपछि के गर्नु पर्यो भने तपाईले जुन आफ्नो MT4 डाउनलोड गर्नु भएको छ, आफ्नो MT4 एप हुन्छ फोनमा वा PC मा, तपाईले यी कुराहरु यी डिटेल्सहरु त्यहाँ हाल्नु पर्यो। प्लेटफर्म पनि तपाईले कुन हाल्ने हैन, जस्तै तपाईले आफ्नो ब्रोकरकै वेबसाइटमा गएर पनि यो प्लेटफर्मबाट डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ MT5 डाउनलोड गर्दैछु किनकि मैले MT5 को डिटेल्स पनि यहाँ राखेको छु। अब के गर्छु भने म यो प्लेटफर्मलाई डाउनलोड गरेर इन्स्टल गर्छु। इन्स्टल हुन दिनु हैन, इन्स्टल हुँदैछ। अब इन्स्टल भइसकेपछि के गर्नुपर्छ भने हामीले यो जुन तपाईले अब यही वेबसाइटबाटै हाल्नु भएको हो नि त, त्यही भएर यहाँनिर डाइरेक्टली सुरुमै OctaFX को सर्भर सेलेक्ट भएको हुन्छ हैन। अब सिर्फ हाम्रो काम के भने हामीले हाम्रो डिटेल्स हाल्ने काम मात्र। जस्तै यहाँ कनेक्ट विथ एक्जिस्टिङ ट्रेडिङ एकाउन्ट भनेर यहाँ कुनै पनि क्रिएट ओपन नगर्नु, ओपन डेमो एकाउन्ट के गर्ने, हामीसँग अलरेडी एकाउन्ट छ नि त हैन। त्यही भएर हामीले यो कनेक्ट विथ एन एक्जिस्टिङ ट्रेड एकाउन्ट भन्नेमा क्लिक गर्नुपर्छ। अब यहाँनिर के छ भने आफ्नो डिटेल्स के छ, आइडी कपी गर्नुस् र त्यहाँ लगेर हाल्नुस्। त्यसपछि पासपोर्ट नि कपी गर्नुस्, त्यहाँ लगेर हाल्नुस्। र सर्भर के छ यहाँ OctaFX डेमो भनेको छ, यहाँ के छ OctaFX डेमो भनेको छ। अब यही भइसक्यो। अब हामीले फिनिशमा थिच्दिने। त्यसपछि के भयो, लगइन भयो। अब यहाँ के छ, हामीले कति सेट गरेको थियौँ, 10000 USD युज गरेको थियौँ हैन। अब यहाँनिर यस्तो लिस्टहरु आए, तपाईहरुले सबै हाइड गर्न सक्नुहुन्छ। यहाँनिर आफुलाई चाहिने मात्र गर्न सक्नुहुन्छ। जस्तै मैले गोल्डमा गर्छु, USD मा गर्छु र USDCHF मा गर्छु, इन्टर गरिदिने। त्यसपछि CAD मा गर्छु, इन्टर गरिदिने र अरु नचाहिने
हरू हामीले हाइड गर्न सक्छौँ। त्यो हाइड गर्नुभन्दा अगाडि चाहिँ के गर्नुपर्छ भने यो ग्राफहरू चाहिँ पहिला हटाउनु पर्छ अनि मात्रै हट्छ। जस्तै अघि हटेको थिएन, अब हट्छ। यतिको भइसकेपछि अब यहाँ कुन चार्ट छ, गोल्डको छ, युरोएसटीको छ, यसको चार्ट छैन र यसको पनि चार्ट छैन। र यति चार्ट आइसकेपछि तपाईँले यो आइकन थिच्नु भने सबै एकदम मिलेर बस्छ सही चार्ट। यिनीहरू कुरो भयो तपाईँको चार्ट कसरी ल्याउने भनेर हो। यति गरिसकेपछि तपाईँको MT4 को एकाउन्ट बनियो, तपाईँले डेमो एकाउन्ट बनाउनु भयो। तपाईँले अब यसमा प्र्याक्टिस गर्दा भयो, तपाईँले आफ्नो स्ट्राटेजीहरू यसमा चेक गर्दा भयो होइन। रियल एकाउन्ट बनाउने तरिका पनि त्यो रियल एकाउन्टको त झन् तपाईँको यिनीहरू तपाईँले सुरुमा लगइन गर्नुभन्दा अगाडि तपाईँले रियल एकाउन्ट भनेर दिएकै हुन्छ यहाँ होइन। जस्तै यिनीहरू भनेको रियल एकाउन्ट हो र रियल एकाउन्टको पनि तरिका सेम त्यही नै हो। तपाईँले जस्तै यहाँ पनि के हुन्छ, जस्तै हेरौँ न, यहाँ पनि जस्तै ओपन न्यू एकाउन्ट गरेर मैले रियल एकाउन्ट गरेँ भने के हुन्छ भने मैले क्रिएट गरेँ भने यहाँ पनि त्यसरी नै आइडी पासवर्ड भनेर आउँछ। तर यहाँ चाहिँ के हुन्छ भने पासपोर्ट चाहिँ तपाईँको इमेलमा आउँछ। यो चाहिँ तपाईँको आइडी भयो र पासपोर्ट चाहिँ इमेलमा आउँछ र सर्भर कुन छ, OctaFX रियल भन्ने भयो। यो चाहिँ तपाईँको सर्भर हो। तपाईँले यो डिटेल्स चाहिँ तपाईँले यहाँ हाल्नुभयो भने अब तपाईँको लाइभ एकाउन्ट खुल्छ। यो डेमो एकाउन्ट हो, तपाईँले त्यो लाइभ एकाउन्टको डिटेल्स हाल्नु भने यहाँ लाइभ एकाउन्ट आउँछ। त्यसैले धेरैजनाले के भन्नुहुन्छ भने MT4 मा कसरी खाता खोल्ने भन्नुहुन्छ। MT4 मा खाता खोल्ने होइन, तपाईँले ब्रोकरमा खाता खोल्ने हो। र MT4 र MT5 मा खाता खोल्ने होइन। MT4 र MT5 भनेको एउटा प्लेटफर्म मात्र हो। तपाईँले खाता खोल्ने भनेको ब्रोकरमा हो। ब्रोकरमा खाता खोलेपछि ब्रोकरले तपाईँलाई MT4 र MT5 को डिटेल्स दिन्छ। जसरी तपाईँले सेयर मार्केटमा तपाईँले कुनै एउटा ब्रोकरबाट खाता खोलेपछि तपाईँलाई TMS को डिटेल्स दिन्छ, आइडी र पासपोर्ट, त्यस्तै हो। TMS भनेको चाहिँ MT4 MT5 एउटा ट्रेडिङ गर्ने प्लेटफर्म भयो भने, अनि एउटा ब्रोकर एकाउन्ट भनेको बेग्लै कुरा हो। MT5 र MT4 भनेको चाहिँ ब्रोकर होइन, यिनीहरू एउटा ट्रेडिङ प्लेटफर्म मात्रै हो। यदि डेमो एकाउन्ट चलाउन चाहनुहुन्छ भने डाइरेक्ट एप हालेर त्यहाँ गएर डेमो एकाउन्ट बनाउनु होइन। सुरुमा कुन ब्रोकर आफूलाई ठिक लाग्छ त्यो ब्रोकरमा गएर खाता खोल्नुहोस् र त्यहाँ गएर डेमो एकाउन्ट बनाउनुहोस् र MT4 MT5 को डिटेल्स लिनुहोस् र त्यो डिटेल्स ल्याएर चाहिँ आफ्नो MT4 वा MT5 प्लेटफर्ममा हाल्नुहोस् होइन। र तपाईँले एक महिना 2 महिना जति प्र्याक्टिस गर्नुभयो भने तपाईँले ओभरअल त्यो ब्रोकरको कमी कमजोरी सबै थाहा पाउनुहुन्छ डेमो गरेपछि। र यदि त्यो मन परेन भने तपाईँले अर्को ब्रोकरमा गएर डेमो एकाउन्ट खोल्न सक्नुहुन्छ। र त्यो ब्रोकरबाट खोलेको डेमो एकाउन्टबाट पनि तपाईँले 1 महिना 2 महिना प्र्याक्टिस गरेर त्यसको पनि कस्तो सर्भिस छ, प्लेटफर्म कतिको फास्ट छ, यस्ता कुराहरू तपाईँले चेक गर्न सक्नुहुन्छ।